दुर्गा प्रसाई तपाईलाई कस्तो लाग्छ अनि दुर्गा प्रसाईको कुरो कतिको विश्वास लाग्छ एकैछिन यो भिडियो हेर्नुस् त। आर्जु देउबा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछ। आर्जु देउबालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली। यदि दुर्गा प्रसाईले भनेको यो कुरो सत्य हो भने 100% हो। अहिले चाहिँ काङ्ग्रेसले देखाएको नाङ्गो नाच चाहिँ आर्जु देउबालाई बचाउनकै लागि हो। मैले लेखेर भन्छु, मैले ठोकेर भन्न सक्छु, ठोकुवा गरेर भन्न सक्छु, यदि दुर्गा प्रसाईले भनेको यो कुरो साँचो हो सत्य हो भने चाहिँ आर्जु देउबालाई बचाउनकै लागि चाहिँ अहिले काङ्ग्रेसले यो सरकार ढाल्नको लागि चाहिँ यसरी नाङ्गो नाच देखाइरहेको छ, लाज पनि लजाइरहेको छ भन्ने कुरो प्रष्ट हुन्छ, प्रष्ट देखिरहेको छ र प्रष्ट हो पनि होइन भन्ने साथीहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला। किनभने काङ्ग्रेसबाट बचाउने र बचत हुने बच्ने गरी अगाडि बढ्नेहरू धेरै छन्, हो त्यही धेरैको घेरो मध्येमा पर्ने र एउटालाई चाहिँ अलिकति टार्गेट राखेको विषय र टार्गेट राखेको मान्छे भनेको आर्जु राणा हो। किनभने आर्जु राणालाई सबैले टार्गेटमा राखेका छन्, आजदेखि होइन भुटानी शरणार्थी काण्डदेखिबाट टार्गेटमा राखिरहेका छन्। र आजको यदि यो साँच्चीकै हो दुर्गा प्रसाईले भनेको 100% हो भने चाहिँ त्यही आर्जु राणालाई बचाउनको लागि, आर्जु राणाको बचाउको लागि नै अहिले काङ्ग्रेसले यतिसम्म चाल चलिरहेको छ। बाघचाल चल्नुको कारण चाहिँ यही हो, किनभने सदनमा नपुगेर सडकमा जानुपर्ने मुख्य कारण चाहिँ केही न केही छ भनेर चाहिँ धेरै साथीहरूले भनिराख्नु भएको थियो। त्यो कारण चाहिँ आज दुर्गा प्रसाईले खोलेको जस्तो मलाई अनुभूति भइरहेको छ। तपाईँलाई कस्तो भइरहेको छ? यो चाहिँ हो जस्तो लाग्छ, हो 100% हो जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। किनभने आर्जु राणालाई बचाउनको लागि काङ्ग्रेसले जे पनि जस्तो पनि जस्तो स्थितिसम्म पनि पुग्न सक्ने हैसियत राख्छ काङ्ग्रेसले। किनभने काङ्ग्रेस आजसम्म हामीले आज मात्रै चिनेको होइन, हामीले हिजोदेखि देख्दै आएको, भोग्दै आएको, घुम्दै फिरेको हो। आर्जु राणाले जे भन्यो त्यही चल्छ काङ्ग्रेसमा। काङ्ग्रेसको सभापतिको श्रीमती हुन् तर पनि चल्छ, सभापतिले त्यति चल्दैन होला तर आर्जु राणाको त्यति चल्छ काङ्ग्रेसमा। त्यतिसम्म छ गगन थापा महामन्त्रीको त्यति चल्दैन होला तर आर्जु राणाको त्यति चल्छ काङ्ग्रेसमा। काङ्ग्रेसका साथीहरूलाई पनि हेक्का रहोस्, यदि यस्तो हो भने कुनै हालतमा बस्नेवाला छैन। यदि अहिले बचिहाल्यो भने पनि केही समयपछि बस्नेवाला छैन, यदि होइन अहिले बचि नै हाल्यो भने पनि मिसन 84 बाँकी नै छ, 84 बस्नेवाला भने छैन। गल्ती गर्नेले सजाय भोग्नै पर्छ, सजाय नभोगी हुँदै हुन्न। यो चाहिँ हेक्का रहोस्, किनभने नेपाली जनता अब जागिसकेका छन्। नेपाली जनताले गिराउन चाह्यो भने छिट्टै गिराउन सक्छन्, उठाउन चाह्यो भने छिट्टै उठाउन सक्छन् भन्ने कुरोको हेक्का रहोस्। तपाईँलाई चाहिँ जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। धन्यवाद।